नमस्कार, युनिभर्सल न्यूज टाइममा स्वागत छ। म माया प्रसाई। सुरु गरौं युनिभर्सल हेडलाइन्सबाट। मन्त्री परिषद विस्तार गर्न सकस सत्ता साझेदार दलहरू तीव्र छलफलमा। भागभण्डा मिलाउन मंगलबार गठबन्धन बैठक बस्दै। राजनीति समाज र जनताप्रतिको सेवाभावले ओतप्रोत हुनुपर्ने राष्ट्रपति पौडेलको भनाई। जनतासँग निकटतम सम्बन्ध बनाउन नेताहरूलाई आग्रह। सवारी चालक अनुमति पत्र 3 दिनमा उपलब्ध गराइने यातायात मन्त्री श्रेष्ठको दावी। सरकारले इम्बोर्स नम्बर प्लेटलाई नेपालीमा राख्ने कार्ययोजना अघि बढाएको उल्लेख। विश्वकै परिवेशमा आँखा उपचारका लागि नेपालले चर्चा पाएको सभामुख घिमिरेको जिकिर। नेपाललाई आँखा उपचारको गन्तव्य मुलुकको रूपमा विकास गर्न आग्रह। र महिला 20 राष्ट्रिय क्रिकेट प्रतियोगिताबाट ललितपुर मेयर्स बाहिरियो। सुदूरपश्चिम प्रदेश कोशी प्रदेशसँगको खेलमा 9 विकेटले पराजय। न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद विस्तारको बारेमा नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादी पार्टीका शीर्ष नेताहरूसँग सोमबार छलफल गर्नुभएको छ। सोमबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा उहाँले मन्त्री परिषद विस्तारलाई पूर्णता दिने बारेमा कांग्रेस सभापति शेरबहादुर देउवा र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग छलफल गर्नुभएको हो। सोही छलफलमा मंगलबार 4 बजे 10 दलको बैठक बस्ने र मन्त्री परिषदलाई पूर्णता दिने सहमति भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। यही चैत्र 6 गते दोस्रो पटक विश्वासको मत लिनुभएका प्रधानमन्त्री दाहाललाई मन्त्री परिषदलाई पूर्णता दिन कठिन भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीति समाज र जनताप्रतिको सेवाभावले ओतप्रोत हुनुपर्ने बताउनु भएको छ। सोमबार बिहान काठमाडौँमा पूर्व मन्त्री स्वर्गीय नवीन्द्र राज जोशीको शालिक अनावरण गर्दै उहाँले जनतासँगको निरन्तर सान्निध्यतालासँगै उनीहरूको सुख दुःख बुझेर उनीहरूकै लागि सेवा गर्ने उच्चतम अठोट प्रतिबद्धता र समर्पणबाट राजनीति अभिप्रेरित हुनुपर्ने बताउनुभयो। राष्ट्रपति पौडेलले जनतासँग निकटतम सम्बन्ध राख्ने र उनीहरूका दुःख सुख बुझ्ने व्यक्तित्वको रूपमा आफूले स्वर्गीय जोशीलाई चिनेको बताउनुभयो। योग्यता, आचरणशील र इमान्दारितामा बराबर संगम रहेका विरलै मानिस मध्ये स्वर्गीय जोशी रहेको समेत राष्ट्रपति पौडेलले बताउनुभयो। नवीन्द्रको असामयिक निधन मुलुक, नेपालको प्रजातान्त्रिक आन्दोलन, एउटा सिद्धान्तनिष्ठ राजनीति, पार्टी संगठन, जोशी परिवार र मेरा लागि पनि अपूरणीय क्षतिको रूपमा रहेको मैले महसुस गरेको छु। सदैव दृढ संकल्पित सिद्धान्त निष्ठ कार्यकर्ताका रूपमा स्वर्गीय जोशीले लोकतन्त्रलाई जीवन पद्धतिका रूपमा आत्मसात अघि लोकतन्त्रको संस्थागत विकासमा पुर्याउनु भएको योगदान भावी पुस्ताका लागि सदैव प्रेरणाको स्रोत बन्ने बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नेपाल विश्वमै आँखा उपचारका लागि चर्चा पाएको मुलुक रहेको बताउनु भएको छ। सोमबार नेत्र ज्योति दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो कामका लागि योगदान पुर्याउने नेपाल नेत्र ज्योति संघ चिकित्सक लगायतका सम्बन्धित सबै पक्षप्रति आभार पनि व्यक्त गर्नुभएको छ। उहाँले संघीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारसँग सहकार्य गरेर नेपाललाई आँखा उपचारको गन्तव्य मुलुकको रूपमा विकास गर्न पनि नेपाल नेत्र ज्योति संघलाई आग्रह गर्नुभयो। संघले नेपालको दूरदराजमा पुगेर अन्धोपना हुनबाट जोगाउन खेलेको भूमिकाको प्रशंसा गर्दै सभामुख घिमिरेले सो कामका लागि आफूले पनि सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गन्तव्यको रूपबाट यसलाई विकास गर्ने लक्ष्य राखेको मैले थाहा पाएको छु। अहिले पनि नेपाल विश्वमै आँखा उपचारमा एउटा प्रभावकारी मुलुकभित्रको रूपबाट चर्चित हुने कुरा, यसमा योगदान गर्नुहुने सम्पूर्ण यसका सहभागी मित्रहरू, खास गरी यसको नेतृत्व स्थापना गर्नेदेखि लिएर नेतृत्व गरिरहनु भएका वर्तमान
नेतृत्वकर्ता जीवहरु उहाँहरु यसको प्रेरणाको स्रोतको रूपबाट रहनु भएको छ। त्यस अवसरमा सभामुख घिमिरेले गरीब जनताको घर दैलोमा पुगेर आँखाको उपचार गर्ने लक्ष्य प्राप्तिमा नेत्रज्योति संघलाई सफलता मिलोस् भनी कामना समेत गर्नुभएको छ। कार्यक्रममा आँखा उपचारको क्षेत्रमा योगदान पुर्याउनेहरूलाई सम्मान पनि गरिएको थियो। गृह मन्त्रालयले चारजना डीआईजीलाई एआईजीमा बढुवा गर्न सिफारिस गरेको छ। मन्त्रालयमा सोमबार बसेको बढुवा समितिको बैठकले डीआईजीहरू कर्मश सन्दीप भण्डारी, सुदीप गिरी, मीरा चौधरी र टेक बहादुर तामाङलाई एआईजीमा बढुवा गर्न सिफारिस गरेको हो। प्रहरी महानिरीक्षक सदस्य सचिव हुने बढुवा समितिमा अध्यक्ष, गृह सचिव र सदस्यमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव सदस्य रहेका छन्। धीरज प्रताप सिंहले महानिरीक्षकबाट अवकाश पाएसँगै उहाँका ब्याजीहरूले अवकाश पाउनु भएको थियो। खाली रहेको चार एआईजी पदमा सोमबार बढुवा सिफारिस गरेको हो। सरकारले इम्बोर्ट्स नम्बर प्लेटलाई नेपालीमा राख्ने कार्ययोजना पनि अघि बढाएको छ। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सो जानकारी गराउनु भएको हो। सोमबार मन्त्रालयको कार्यप्रति विवरणबारे जानकारी दिन मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालको समेत निर्देशनमा सो कामलाई सुरु गरिएको पनि स्पष्ट पार्नुभयो। कुन प्रदेशको र कुन देशको भन्ने चाहिँ नेपालीमा चाहिँ लेखौँ। कम्तीमा नेपाल बागमती प्रदेश, नेपाल सुदूरपश्चिम प्रदेश सम्म होस् भन्ने हामीले अहिले चाहिराखेका छौँ। वास्तवमा एम्बोस नम्बर प्लेटका बारेमा के कुरा स्पष्ट हुनु जरुरी छ भने त्यो गाडीमा अगाडिको चिप्सले रिड गर्ने हो, इम्बोस नम्बर प्लेटले नम्बरले होइन रहेछ। यस्तै मन्त्री श्रेष्ठले सवारी चालक अनुमति पत्र लाइसेन्सको पर्खाईमा बसेका सवारी चालकले तीन दिनमा पाउने बताउनु भएको छ। उहाँले सरकारले नयाँ प्रिन्टिङ मेसिन खरिद गरेर लाइसेन्स वितरणलाई प्रभावकारी बनाउन लागेको पनि बताउनु भएको छ। उहाँले हरेक दिन दैनिक 6,000 संख्यामा लाइसेन्स प्रिन्ट भएर वितरण गरिए पनि पछिल्लो लोडका कारण वितरण प्रभावकारी भएको बताउनु भएको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरूद्ध प्रदर्शन गरेको छ। संविधान र कानून विपरीत सुकुम्बासीहरूलाई उठीवास लगाउने कामको नेतृत्व लिएको भन्दै उनीहरूले आज सोमबार मेयर शाह विरूद्ध काठमाडौँको नयाँ बानेश्वरदेखि माइतीघर मण्डलासम्म र्याली सहितको विरोध प्रदर्शन गरेका हुन्। आफूहरूलाई उठीवास लगाउने काममा मेयर शाह लागेको भन्दै त्यसको विरोधमा शुरू गरिएको प्रदर्शनलाई निरन्तरता दिनु परेको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका अध्यक्ष कुमार कार्कीले बताउनुभयो। उहाँले भूमिहीनहरूलाई जग्गाधनी पूर्जा दिनुको साटो संविधान कानून विपरीत उठीवास लगाउने प्रयास नगर्न चेतावनी समेत दिनुभएको छ। भूमिहीनले छ त, अनि भूमिहीन कानून सबै मिचेर वार्ता सम्वाद सहकार्य मिचेर अनि महानगरपालिकाले जबरजस्त जहिले उठिरहेको छ, चेतना आतङ्क फैलाएको छ फैलाएको छ, अनि दोजर लिएर आउँछ, सुकमा उठाउन आउँछ, ढुङ्गा आफै हान्छ, अनि हामीले उठाउनु पर्दैन न भनेर प्रतिरक्षा गर्दाखेरि अनि हाम्रा मान्छेलाई चाहिँ अपराधी सम्झेर जेल हाल्छ। यो महानगरपालिकाको चरित्र हो र यो महानगरपालिकाको बाल हटको विरुद्धमा महानगरपालिकाको चाहिँ एन महानगरपालिका चलाउन सक्ने क्षमताको कमजोरीको उपज हो त्यसलाई, त्यसको विरुद्धमा उहाँहरू चाहिँ अपरिपक्वताको पराकाष्ठ। यस्तै मिटर ब्याज पीडितहरूलाई काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले खुला मञ्च प्रवेश गर्न रोक लगाएको छ। विभिन्न जिल्लाबाट पैदल हिँडेर काठमाडौँ आएका मिटर ब्याज पीडितलाई महानगरका नगर प्रहरीले प्रवेशमा रोक लगाएपछि मिटर ब्याज पीडितले मेयर बालेन शाह विरूद्ध नाराबाजी गरेका छन्। खुला मञ्चमा विरोध कार्यक्रम गर्न आइतबार नै महानगरका मेयर र जिल्ला प्रशासन कार्यालयमा अनुमति माग गरेको तर सुनवाई नभएको मिटर ब्याज पीडितहरूले बताएका छन्। मिटर ब्याज पीडित संघर्ष समितिका संयोजक मनोज पासवानले घर खेत
लुटिएर न्याय माग्न आउँदा पनि खुला मञ्चमा बस्न नदिएको गुनासो गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेले भने खुला मञ्चमा बस्ने विषयमा आफूहरूसँग सल्लाह नभएको र अनुमति नमागिएको बताउनु भएको छ। ब्रेकपछि न्यूजमा पुनः स्वागत छ। चैते दशैंको छैठौं दिन मिथिला जनका सोमबार चैती छठ पर्व मनाइएको छ। छठ अन्तर्गत अस्ताउँदो सूर्यलाई व्रतालुहरूले सोमबार अर्घ अर्पण गर्ने प्रचलन रहेको छ। गत शुक्रबारदेखि शुरू भएको चैती छठ पर्वको तेस्रो दिन सोमबार अस्ताउँदो सूर्यलाई अर्घ अर्पण गरिन्छ। मंगलबार बिहानै उदाउँदो सूर्यलाई अर्घ अर्पण गर्दै पर्वको समापन हुनेछ। कार्तिक महिनामा मनाइने छठ पर्व जतिको संख्यामा श्रद्धालु भक्तजनहरू नभए पनि बिस्तारै चैती छठ पर्व गर्नेहरूको संख्या पनि बढ्दै गइरहेको छ। चार दिनसम्म मनाइने यस पर्वको पहिलो दिन नुहाएर चोखो खाने चलन छ भने पञ्चमीका दिन खरना पर्व मनाइन्छ। खरनाको अवसरमा व्रतालुहरूले निराहार उपवास बसी साँझपख षष्ठी देवीलाई प्रसाद चढाई खाइने गर्दछन्। प्रसादमा खीर केरा दूध एवं विभिन्न प्रकारको फलफूल चढाइने गरिएको छ। पर्वको तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिएर व्रतालुहरूले साँझ सूर्य अस्ताउने प्रतीक्षा गर्दछन्। त्यस क्रममा सूर्य अस्ताउनु एक घण्टा पूर्वदेखि नै व्रतालुहरू पोखरीमा प्रवेश गरी अष्ठी माताको ध्यान गर्दै सूर्य देवलाई अर्घ दिने गर्दछन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले देश सोचे भन्दा फरक रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित 62 रंगमञ्च दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जहाँ छोयो त्यही नै फाटेको बताउनु भएको छ। उहाँले 10 वर्ष सांसद भइसक्दा आफूले देशको बारेमा सबै कुरा बुझेको जस्तो अनुभव भए पनि मन्त्री बनेर काम गरिरहँदा सोचे भन्दा धेरै फरक पाएको बताउनुभयो। मन्त्री किरातीले आफू व्यक्तिको परीक्षामा भन्दा युगको परीक्षामा चरणमा रहेकाले असफल हुने छुट नरहेको पनि बताउनुभयो। उहाँले आफू फेल भए युग र व्यवस्था नै फेल हुने बताउनुभयो। सजिलो छैन, सांसद भएर जति बुझेको थिएँ 10 वर्ष सांसद भएर बुझे जस्तो लाग्थ्यो। मन्त्रीको कुर्सीमा आएर मैले जे देखेँ जे देख्दैछु देख अर्कै देख्छु अझै अर्को र मैले सुन्दै भनेको थिएँ म बस्ने कुर्सी आगोको कुर्सी हो, मैले कुदाउने घोडा बाघको घोडा हो हात्तीको होइन। मैले भनेको थिएँ हामी सबै बाघको घोडा, हामी युगको परीक्षा दिँदैछौँ, हामी व्यक्तिको परीक्षा दिनको निम्ति कुलपति भएर हामी आएको होइन। मन्त्री किरातीले नेपालमा धेरै विदेशका कुरा हुने तर स्थानीय सोच र उत्पादनहरूको स्थान नहुँदा पछि परिरहेको बताउनुभयो। मन्त्री किरातीले नेपालमा स्वदेशी सपना मर्न नदिने गरी काम हुन जरुरी रहेको बताउनुभयो। अब पालो बिजनेस न्यूजको। लामो समयपछि शेयर बजार सोमबार बढेको छ। दिनभरको उताप चढ़ापछि शेयर बजार परिसूचक नेप्सी आज 17.70 अंकले बढेर 1906 बिन्दुमा पुगेको हो। सोमबार लघु वित्त समूहको शेयर सामान्य घटेको छ भने अरू समूहको शेयर बढेको छ। बजार खुलेदेखि नै ओह्रालो लागेको बजार दिउँसो 2:30 बजेदेखि बढ्न थालेको थियो। सोमबार बजारसँगै कारोबार रकम पनि सामान्य सुधार आएको छ। 261 कम्पनीका 43,08,000 किता सेयर 1,38,27,00,00 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालय डिस्टिलरीको 5,90,00,000 रुपियाँको सेयर किनबेच भएको छ। सुपरमाई हाइड्रो कालिन्चोक दर्शन लिमिटेड एसियन हाइड्रो पावर र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको प्रमोटर सेयर 10% बढेको छ। सोमबार सबैभन्दा धेरै नेसनल माइक्रो फाइनेन्सको सेयर 10% र जालपा सामुदायिक लघु वित्तको सेयर 8.5% घटेको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले चैत्र 17 गतेदेखि 20 गतेसम्म 2400 फ्लोरा एक्सपो गर्ने भएको छ।
सोमबार एसोसिएसनले पत्रकार सम्मेलन गर्दै चैत्र 17 गतेदेखि 20 गतेसम्म 24 फ्लोरा एक्सपो काठमाडौँको भिरकुटी मण्डपमा आयोजना गर्न लागेको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै मेला संयोजक शिव बहादुर खड्काले पुष्प व्यवसायको विकास र विस्तार तथा प्रवर्धन गर्ने उद्देश्यले 24 फ्लोरा एक्सपो गर्न लागिएको बताउनुभयो। उहाँले पुष्प प्रदर्शनीले प्रत्यक्ष एवं परोक्ष रूपमा पुष्प व्यवसायको विकास र प्रवर्धनमा महत्वपूर्ण योगदान गर्ने बताउनु भएको छ। त्यस्तै एसोसिएसनका अध्यक्ष मीन बहादुर तामाङले अहिलेसम्म 45 वटा स्टलहरू बुकिङ भएको बताउनु भएको छ। उहाँले प्रदर्शनीमा सरकारको कुनै पनि सहयोग नभएकाले विगतको भन्दा स्टलमा 5,000 रुपियाँ वृद्धि गरिएको बताउनुभयो। प्रदर्शनीमा प्रवेश गर्नका लागि विद्यार्थीहरूलाई 100 र अन्यलाई 150 रुपियाँ प्रवेश शुल्क तोकिएको बताउनु भएको छ। प्रदर्शनीमा भारत युरोप र चीनमा हरेक वर्ष उत्पादन भएका नयाँ प्रजातिका फूलका बिरुवाहरू आयात गरेर ल्याउने गरेको बताउनु भएको छ। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। भारतको प्रतिपक्षी दल भारतीय काङ्ग्रेसका सांसदले संसदमा कालो पोसाक लगाएर विरोध प्रदर्शन गरेपछि दुवै सदनको बैठक स्थगित भएको छ। काङ्ग्रेसका नेता राहुल गान्धीको सांसद पद खारेजी प्रकरणलाई लिएर काङ्ग्रेससहित 17 वटा प्रतिपक्षी दलका सांसदहरू कालो पोसाकसहित सदनमा उपस्थित भएर सरकारको विरोध गरेका बीबीसी दिल्लीले जनाएको छ। उनीहरूले भारतमा लोकतन्त्रको कालो अध्याय शुरू भएको बताएका छन्। बिहान 11 बजे राज्यसभा तथा लोकसभाको बैठक शुरू भए लगतै प्रतिपक्षी सांसदहरूले नाराबाजी गरेका थिए। काङ्ग्रेस अध्यक्ष मल्लिकार्जुनले प्रधानमन्त्री मोदीले भारतमा लोकतन्त्र सिध्याउन लागेको कुरा उजागर गर्न प्रतिपक्षले कालो वस्त्र धारण गरेको बताएका छन्। भारतीय राष्ट्रिय काङ्ग्रेसले शुरू गरेको ब्ल्याक प्रोटेस्टमा तृणमूल काङ्ग्रेसले पनि सहभागिता जनाएको छ। भारतीय काङ्ग्रेसले अहिले देशभर ब्ल्याक प्रोटेस्टको घोषणा गरिएको बीबीसी दिल्लीले जनाएको छ। अब पालो स्पोर्ट्स न्यूजको। प्रोफेसनल गल्फर एसोसिएसनको आयोजनामा हुन लागेको सूर्य नेपाल गल्फ टुर अन्तर्गतको छैठौं प्रतियोगिता सूर्य नेपाल च्यालेन्ज मंगलबारदेखि सुरु हुने भएको छ। काठमाडौँमा सोमबार प्रोफेसनल गल्फर एसोसिएसनले पत्रकार सम्मेलन गर्दै प्रतियोगिता मंगलबारबाट शुक्रबारसम्म आयोजना हुने जनाएको हो। रोयल नेपाल गल्फ क्लबमा हुने 4 दिने प्रतियोगिता 72 होलको हुने भएको छ। प्रतियोगितामा 30 प्रोफेसनल र 8 एमेच्योर गरी कुल 38 खेलाडीले सहभागिता जनाउने संघका महासचिव दीपक आचार्यले बताउनु भएको छ। प्रतियोगितामा सर्वाधिक विजेता भुवन नगरकोटी, जयराम श्रेष्ठ, सञ्जय लामा, रवि खड्का, राम मगर, सुभाष तामाङ, सद्भाव आचार्य लगायतका खेलाडीले सहभागिता जनाउनेछन्। नेपालका नम्बर 1 शुक्र राईले भने भारतमा रहेको कारण प्रतियोगिता गुमाउने भएका छन्। प्रतियोगिताको विजेताले 1,00,000 तथा उपविजेताले 65,000 रुपियाँ प्राप्त गर्नेछन्। यसै गरी तेस्रोदेखि 10 स्थान हासिल गर्नेले कर्मश 46, 38, 34, 30, 27, 24, 22 र 20,000 रुपियाँ प्राप्त गर्ने भएका छन्। त्यसबाहेक शीर्ष 21 पर्नेले समेत नगद पुरस्कार पाउनेछन्। प्रतियोगितामा हरेक दिन 18 होलको खेल हुने भएको छ। पेरिस ओलम्पिकका लागि महिला फुटबलको एसिया क्षणको पहिलो चरणमा नेपालले भियतनामसँग मात्र खेल्ने भएको छ। प्यालेस्टाइन र अफगानिस्तानले नाम फिर्ता लिएपछि नेपालले भियतनामसँग मात्र खेल्ने भएको हो। समूह सीमा नेपालसँगै भियतनाम, प्यालेस्टाइन र अफगानिस्तान रहेको थियो, तर यस समूहबाट प्यालेस्टाइन र अफगानिस्तानले नाम फिर्ता लिएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ।
त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा नेपालले भियतनामसँग दुई खेल खेल्नेछ। नेपालले चैत्र 22 र 25 गते भियतनामसँग प्रतिस्पर्धा गर्नेछ। दुवै खेल साँझ 6 बजे सुरु हुने भएको छ। छनौटको शीर्ष टोलीले दोस्रो चरणमा स्थान बनाउनेछन्। एन्फाले दुई खेलका लागि फरक फरक टिकट दर राखेको छ भने सामान्यतर्फ 300 र भिआइपीतर्फ 1000 टिकट दर राखिएको छ। छनौटका लागि राष्ट्रिय महिला टोलीका प्रमुख प्रशिक्षक अनन्तराज थापाले सोमबार 33 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिसकेका छन्। ललितपुर मेयर्स कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा आयोजक ललितपुर मेयर्स 11 मध्य प्रदेशसँग 1 विकेटले पराजित भएसँगै बाहिरिएको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न खेलमा मधेसले ललितपुरलाई 1 विकेटले पराजित भएसँगै बाहिरिएको हो। ललितपुरले दिएको 97 रनको लक्ष्य मधेसले 19.2 बलमा 9 विकेट गुमाएर पूरा गर्दा मधेसले रोमाञ्चक जित निकालेको हो। मधेसका लागि सरस्वती चौधरीले 32 रन बनाइन् भने ओपनर अलिसा यादवले सर्वाधिक 16 रन बनाइन्। सीमा कुमारले 15 रन बनाइन् भने ललितपुरका लागि सोनी पाखरिन र कृतिका मरासिनीले सम्मान 2-2 तथा कप्तान अस्मिना कर्माचार्य र मनिषा उपाध्यायले सम्मान 1-1 विकेट लिन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको ललितपुर मेयर्स 11ले 20 ओभरमा 5 विकेट गुमाएर 96 रन बनाएको थियो। प्रतियोगिता अन्तर्गत आज नै भएको अर्को खेलमा कोशी प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले पराजित गरेको थियो। सुदूरपश्चिमले दिएको 83 रनको लक्ष्य कोशीले 15.3 ओभरमा 1 विकेट गुमाएर भेटाएको हो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 18.5 ओभरमा सबै विकेट गुमाएर मात्र 82 रन जोडेको थियो। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक। मन्त्री परिषद विस्तार गर्न सक, सत्ता साझेदार दलहरू तीव्र छलफलमा, भागबन्जा मिलाउन मंगलबार गठबन्धन बैठक बस्दै। राजनीति समाज र जनताप्रतिको सेवाभावले ओतप्रोत हुनुपर्ने राष्ट्रपति पौडेलको भनाई, जनतासँग निकटतम सम्बन्ध बनाउन नेताहरूलाई आग्रह। सवारी चालक अनुमति पत्र 3 दिनमा उपलब्ध गराइने यातायात मन्त्री श्रेष्ठको दावी, सरकारले इम्पोर्ट नम्बर प्लेटलाई नेपालीमा राख्ने कार्ययोजना अघि बढाएको उल्लेख। विश्वकै परिवेशमा आँखा उपचारका लागि नेपालले चर्चा पाएको सभामुख घिमिरेको जिकिर, नेपाललाई आँखा उपचारको गन्तव्य मुलुकको रूपमा विकास गर्न आग्रह। र महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताबाट ललितपुर मेयर्स बाहिरियो। सुदूरपश्चिम प्रदेश कोशी प्रदेशसँगको खेलमा 9 विकेटले पराजित। हवस् त, युनिभर्सल न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।